हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको अहिले चाहिँ फ्री फायरको एकदम नै ट्रेन्ड रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई मेन्सन गर्नुभएको कारणले म फाइनली तपाईहरुलाई यस्तो टाइपको भिडियो तपाईहरुले सजिलैसँग आफुलाई मन परेको कुनै पनि इमोट र तपाईहरुले आफ्ना मन परेको फोटो युज गरेर कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई यहाँ डिटेलमा देखाउन गइरहेको छु। तपाईहरुलाई चाहिने कुरा भनेको एउटा यस्तो टाइपको क्लिप रहेको छ, हेर्न सक्नुहुन्छ। मसँग यो यस्तो टाइपको क्लिप रहेको छ, मसँग थुप्रै अरु क्लिप पनि थियो तर मैले चाहिँ यो क्लिप युज गर्न गइरहेको छु। यसरी नै यस्तो टाइपको क्लिपमा तपाईहरुले कहीँ गएर एक ठाउँ स्क्रिनशट लिनुपर्ने हुन्छ। जस्तै मैले यो पोजिसनमा गरी एउटा स्क्रिनशट लिएको छु, यो स्क्रिनशट पनि हामीलाई चाहिने हुन्छ भने यसरी नै तपाईहरुलाई फोटो आफ्नो पनि युज गर्न सक्नुहुन्छ वा तपाईहरुलाई यस्तो टाइपको फोटो चाहिन्छ भने यो फोटो पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मैले युज गरेको कुराहरु कहाँबाट डाउनलोड गर्ने भन्ने तपाईहरुलाई लाग्छ भने कृपया भिडियोलाई कम्प्लिट हेर्नु होला। म सबै कुरा तपाईहरुलाई भिडियोमा स्टेप बाइ स्टेप भन्ने छु। सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ, XML डाउनलोड गर्नुभएको ठाउँमा तपाईहरु सुरुमा आउनु होला। ओके, हेर्न सक्नुहुन्छ मसँग यहाँ एउटा XML रहेको छ, एकदम ट्रेन्डिङ रहेको छ, तपाईहरुले अवश्य बनाउनु होला। मुटु ले थाम्ना भन्ने टाइपको एउटा XML मैले रिनेम गरिदिएको छु। तपाईहरुले यो XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। यसपछि तपाईहरुले यहाँ सेन्डमा क्लिक गरेर यहाँ अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्नुले तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि नेक्स्ट भनेको तपाईहरुलाई अर्को कुरा पनि चाहिने हुन्छ। यसमा युज हुने एउटा फन्ट रहेको छ, लेमन मिल्क बोल्ड भन्ने फन्ट रहेको छ। यो सबै कुरा तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु, प्लस तपाईहरुलाई क्लिप पनि दिनेछु। यसको लागि तपाईहरुले अवश्य भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईहरुले यदि मैले युज गरेकै क्लिप युज गर्नुहुन्छ, यही क्लिप तपाईहरुले युज गर्नुहुन्छ भने तपाईहरुले यो स्क्रिनशट लिन जान्नु भएन भने यो तपाईहरुलाई म टेलिग्राम च्यानलमा प्रोभाइड गर्दिनेछु। वा तपाईहरुले आफ्नो फोटोको साथो यही फोटो युज गर्न चाहनुहुन्छ भने तपाईहरुले यो फोटो र यो स्क्रिनशट दुईटा कुरा तपाईहरुले टेलिग्राममा पाउन सक्नुहुन्छ। तपाईहरुले अवश्य यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट तपाईहरुले सजिलैसँग डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले XML इम्पोर्ट गरिसक्नु भएको छ। अब तपाईहरु आफ्नो अलाइट मोसन एपमा आउनु होला। अलाइट मोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। यसपछि तपाईहरु यहाँ प्रोजेक्ट भन्ने अप्सनमा आउनु होला र भर्खर इम्पोर्ट गरेको प्रोजेक्टलाई सिम्पली तपाईहरुले ओपन गर्नु होला। ओपन गर्छ चाहिँ यहाँ हाम्रो यो फन्ट मिसिङ रहेको छ, मैले तपाईहरुलाई अलरेडी भनिसकेको छु। यसको लिंक पनि तपाईहरुलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। सुरुमा तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गर्छ चाहिँ यहाँ हल्का प्ले गर्न सक्नुहुन्छ। यहाँ तपाईं तल आउनु होला, तल अझै आउनु होला र यहाँ न्यू ट्रेन्ड लेखेको छ, यसको फन्ट मिसिङ रहेको छ। यसको लागि तपाईहरुले यो टेक्स्टलाई क्लिक गर्नु होला, एडिट टेक्स्टमा क्लिक गर्नु होला। माथि यो मिसिङ देखाइरहेको छ, यसको छेउमा एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्ट्समा क्लिक गर्नु होला, 3 लाइनमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला। र मैले तपाईहरुलाई जुन डाउनलोड लिंक दिएको छु लेमन मिल्क बोल्डको फन्ट, तपाईहरुले त्यो फन्ट यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि एकचोटी ब्याक जानु होला र माथि तपाईहरुले यहाँ सर्च गर्नु होला। ओके, मैले यहाँ लेमन सर्च गर्ने थिएँ, लेमन मिल्क बोल्ड आउँछ। यसलाई तपाईहरुले जस्ट क्लिक गर्नु होला। क्लिक गर्ने चाहिँ हाम्रो टेक्स्टमा यो फन्ट आइसकेको छ। यसपछि तपाईहरुले अरु केही गर्नु पर्दैन, जस्ट तपाईहरुले यसलाई ओके गर्नु होला, ब्याक जानु होला। ब्याक गएपछि अहिले साउन्ड छैन, त्यसको लागि तपाईहरु यो लास्टमा रहेको यो साउन्ड रहेको छ पर्पल कलरको, यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले जस्ट डिलिट गरिदिनु होला। अब नेक्स्ट स्टेप भनेको तपाई यहाँ स्क्रोल गर्दै आउनु होला। हामी साउन्ड लास्टमा एड गरेर म तपाईहरुलाई कस्तो भिडियो बन्यो भनेर देखाउने छु। यहाँ तपाईहरुको सबै यो फ्ल्यास रहेको छ, यो हामीले केही पनि चेन्ज गर्नु परेन। अझै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो पनि हाम्रो रेक्टेंगल 1 जुन लेखिएको छ यो पनि हाम्रो फ्ल्यास नै रहेको छ। यसपछि तपाईहरु यहाँ तल आउनुपर्ने हुन्छ। तलमा तपाईहरुको यो रेड कलरको ग्रुपहरु रहेको छ, यो ग्रुपमा तपाईहरुले एकदम ध्यान दिएर रिप्लेस गर्नुपर्ने हुन्छ। कतिवटा ग्रुप रहेको छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। यो सबै ग्रुपमा तपाईहरुले मैले भने अनुसार स्टेप फलो गर्नु होला। ओके, सबभन्दा फर्स्ट ग्रुपलाई तपाईहरुले क्लिक गर्नु होला, एडिट ग्रुपमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ एउटा फर्स्ट यो जुन रहेको छ यहाँ तपाईहरुले जुन क्लिप युज गर्नुहुन्छ नि, तपाईहरुले इमोटको क्लिप, त्यो क्लिप यहाँ युज गर्नुपर्ने हुन्छ। यसको लागि यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिलमा जानु होला, मिडिया नट फर्ममा जानु होला र तपाईहरुले त्यो क्लिप यहाँ सिलेक्ट गर्नु होला जुन मैले डिस्क्रिप्सनमा दिएको छु। वा तपाईहरुले आफ्नो क्लिप पनि युज गर्न सक्नुहुन्छ वा तपाईहरुले भिडियो भरि नै तपाईहरुले क्लिपको साटो यो स्क्रिनशट मात्रै पनि युज गर्न सक्नुहुन्छ। क्लिप युज गर्दाखेरि तपाईहरुले भिडियोमा अलिकति मुभमेन्ट देख्दाखेरि अलिक राम्रो तपाईहरुको भिडियो बन्नेछ। फेरि तपाई ब्याक गइसकेपछि फेरि त्यही आउनु होला, किनभने हामीले ग्रुपबाट ब्याक गएपछि फेरि हाम्रो त्यही पोजिसनमा आउँछ। हेर्न सक्नुहुन्छ हामीले क्लिप युज गरेको कारणले हाम्रो यहाँ मुभमेन्ट भइरहेको छ। स्क्रिनशट युज गर्दा तपाईहरुको यो मुभमेन्ट हुँदैन। यसपछि नेक्स्ट ग्रुपमा
आउनु होला यसलाई पनि तपाईहरुले क्लिक गरेर एडिट ग्रुपमा जानु होला यहाँ तपाईहरुले दुईटा कुरा देख्न सक्नुहुन्छ माथिको सुरुमा सिलेक्ट गर्नु होला त्यसपछि ओके मा क्लिक गर्नु होला कलर फिल्डमा जानु होला यो हेर्न सक्नुहुन्छ यो सानो रहेको छ यसको लागि तपाईहरुले मिडिया नोट फर्ममा गएर तपाईहरुले यहाँ कुन फोटो युज गर्ने यानी कि तपाईहरुले यो फोटो युज गर्ने भए तपाईहरुले यही फोटो पनि लिन सक्नुहुन्छ जुन मैले टेलिग्राम च्यानलमा प्रोवाइड गरेको छु एकछिनको लागि म तपाईहरुलाई यहाँ ट्रायलको लागि देखाउन गएको छु यो फोटो युज गर्दा कस्तो देखिन्छ यसलाई प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि ब्याक जानु होला र यो अर्को फोटो जुन रहेछ यसलाई क्लिक गर्नु होला ओके मा क्लिक गर्नु होला कलर फिल्डमा जानु होला मिडिया नोट फर्ममा जानु होला र तपाईहरुले फेरि यहाँ भिडियो क्लिप नै युज गर्नु होला जुन इमोटको रहेको छ यसलाई प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि पनि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला यति गइसकेपछि फेरि तपाई अघिकै पोजिसनमा आउनु होला ओके हेर्न सक्नुहुन्छ हाम्रो ग्रुप 1 मा यस्तो थियो भने ग्रुप 2 मा यस्तो टाइपको आइसकेको छ ओके यो तपाईहरुको यहाँनिर तपाईहरुले यदि फोटो युज गर्नु भने कस्तो हुन्छ त्यो पनि म तपाईहरुलाई देखाउन गइरहेको छु तपाईहरुलाई जुन मन पर्छ त्यही तपाईहरुले युज गर्न सक्नुहुनेछ ओके एकछिनको लागि मैले यसलाई फोटोले रिप्लेस गर्छु कुनै मोडेलको फोटोले तपाईहरुलाई जुन मन पर्छ त्यही युज गर्न सक्नुहुन्छ एकछिनको लागि मैले यहाँनिर कुनै एउटा मोडेलको फोटो युज गर्न गइरहेको छु जस्तै एकछिनको लागि यही फोटो युज गर्दिन्छु प्लस आइकनमा क्लिक गर्ने थिए ब्याक जान्छु ओके हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँ सेम मोडेलको फोटो आउँछ तपाईहरुले जुन फोटो युज गर्नुहुन्छ त्यही फोटो तपाईहरुले भिडियो भर्ने युज गर्नु होला ओके हेर्न सक्नुहुन्छ यस्तो टाइपको आइसकेको छ फेरि तपाईहरु नेक्स्ट ग्रुपमा आउनु होला एडिट ग्रुपमा जानु होला र यहाँ तपाईहरुले एउटा माथिको सिलेक्ट गर्नु होला ओके मा क्लिक गर्नु होला कलर फिल्डमा गएर मिडिया नोट फर्ममा गएर भर्खर तपाईहरुले जुन मोडेलको अथवा तपाईहरुले जुन फोटो सिलेक्ट गर्नुहुन्छ त्यही सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला अब तपाईहरुले यो जतिवटा फोटो रहेको छ यहाँ तपाईहरुले भिडियो क्लिप युज गर्नु परेन अब तपाईहरुले जुन स्क्रिनशट मैले भनेको थिए यस्तो टाइपको त्यो स्क्रिनशट तपाईहरुले सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि तपाईहरु यहाँनिर आउनु होला ओके हेर्न सक्नुहुन्छ हामीले यहाँसम्म रिप्लेस गरिसकेको छौं अब हामीले यहाँनिर आउनु पर्ने हुन्छ यहाँ पनि तपाईहरुले सेम त्यही प्रोसेस रहेको छ अब तपाईहरुले भिडियो क्लिप छोडेर तपाईहरुले स्क्रिनशट चाहिँ युज गर्न पनि सक्नुहुन्छ यसले गर्दाखेरि तपाईहरुको टाइम पनि बचत हुन्छ वा तपाईहरुले भिडियो क्लिप पनि युज गर्न सक्नुहुन्छ यसमा केही पनि प्रब्लम छैन ओके हेर्न सक्नुहुन्छ मैले सेम सानो फोटोमा चाहिँ यहाँ मैले मोडेलको फोटो युज गर्दै छु भने ठुलो फोटोमा मैले स्क्रिनशट युज गर्दै आइरहेको छु ओके यो ग्रुपमा पनि सेम त्यही रहेको छ यहाँ हेर्न सक्नुहुन्छ सुरुमा यो सानो रहेको छ यहाँबाट थाहा हुन्छ सानो सानो भन्ने चाहिँ तपाईहरुले जुन आफ्नो फोटो युज गर्नुहुन्छ त्यो फोटो यहाँ सिलेक्ट गर्नु होला प्लस आइकनमा क्लिक गर्नु होला ब्याक जानु होला फेरि तपाईहरुले अर्को यहाँ सिलेक्ट गर्नु होला ओके मा क्लिक गर्नु होला कलर फिल्डमा जानु होला मिडिया नोट फर्ममा जानु होला यहाँ तपाईहरुले स्क्रिनशट युज गर्नु होला तपाईहरुको क्यारेक्टरको स्क्रिनशट ओके यति गरिसकेपछि ब्याक जानु होला फेरि ब्याक जानु होला यसरी तपाईहरुले अब जतिवटा ग्रुप बाँकी रहेको छ हेर्न सक्नुहुन्छ मेरो अब दुईवटा ग्रुप बाँकी रहेको छ यहाँ तीनटा बाँकी रहेको छ यो तीनटैलाई म रिप्लेस गर्छु त्यसपछि तपाईहरुलाई नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु ओके फाइनली हेर्न सक्नुहुन्छ मैले लास्ट सम्म सबै ग्रुपमा मैले अघि तपाईहरुलाई सिकाए जस्तै मैले रिप्लेस गरिसकेको छु यसपछि सिम्पली तपाई ब्याक जानु होला हेर्न सक्नुहुन्छ मैले लास्ट सम्म रिप्लेस गरिसकेको छु अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला त्यसपछि तपाईहरुले ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा तपाईहरुले क्लिक गर्नु होला र तपाईहरुलाई मैले एउटा ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो दिएको छु डिस्क्रिप्सनमा तपाईहरुले त्यो भिडियो हेरेर सिम्पली सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुको भिडियो हेरेर स्क्रिनमा आइसकेको छ यसपछि तपाईहरुले भर्खर इम्पोर्ट गरेको भिडियोलाई सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरुले हेरेर माथि 3 डटमा क्लिक गर्नु होला एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला र भर्खर इम्पोर्ट गरेको भिडियोलाई सिलेक्ट गरेर यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला र फाइनली हाम्रो भिडियो कस्तो लागेको छ एकदम नै ट्रेन्ड रहेको छ धेरै साथीहरुले मलाई मेन्सन गर्नुभएको कारणले मैले यो भिडियो बनाएको छु तपाईहरुलाई यो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरेर एउटा कमेन्ट अवश्य गरिदिनु होला ताकि म तपाईहरुलाई आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु अझै पनि तपाईहरुलाई म सिकाउने छु र तपाईहरुले यो भिडियो साथीहरुमा पनि अवश्य शेयर गर्नु ओके हेर्न सक्नुहुन्छ यहाँबाट हाम्रो चेन्ज हुन्छ अहिले चाहिँ ल्याग भइरहेछ किनभने हाम्रो यहाँ धेरै लेयर रहेको छ एक्सपोर्ट गरेपछि तपाईहरुको भिडियो एकदम स्मुथ सेभ हुनेछ एक्सपोर्ट गर्नलाई तपाईहरुले यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुले राम्रो क्वालिटीको भिडियो पाउनको लागि तपाईहरुले भिडियोमा सिलेक्ट गर्नु होला र यो छेउमा एरोमा क्लिक गरेर मैले यहाँ जुन सेटिङ राखेको छु तपाईहरुको फोनले सपोर्ट गर्छ भने यही सेटिङ राख्नु भयो भने तपाईहरुको भिडियो राम्रो क्वालिटी प्लस स्मुथ पनि तपाईहरुले पाउन सक्नुहुनेछ एक्सपोर्ट रिजोल्युसन 1080p रहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुको फोनले सपोर्ट गरेन भने यो छेउमा एरोमा क्लिक गरेर 720p पनि राख्न सक्नुहुनेछ यसरी नै कोडेकलाई यहाँ राख्नु होला फ्रेम रेटलाई फुल राख्नु होला क्वालिटीलाई पनि तपाईहरुले हाई राख्न सक्नुहुनेछ यति गरिसकेपछि सिम्पली तपाईहरुले एक्सपोर्टमा क्लिक गर्नु होला एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईहरुको भिडियो फोनमा सेभ हुन थाल्छ सेभ भएन वा तपाईहरुको अलाइट मोसन एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ